everyone, namaste and welcome back to my new video. And today I will show you two easy way to prepare Americano, also as known Cafe Americano or Americano. Okay guys, let's find out what is an Americano. An Americano is an espresso based drink. It's made by heating hot water with a sort of espresso. So Americano भनेको चाहिँ के रहेछ त बेसिकली एउटा चाहिँ एस्प्रेसो बेभरेज हो जसलाई चाहिँ हामीले चाहिँ वाटर र एस्प्रेसो द्वारा मिक्स गरेर बनाइने बेभरेज हो त्यसैलाई हामीले के भन्ने रहेछ त अमेरिकानो भन्ने कामहरु गरिएको रहेछ. Okay guys, let's talk about our cup size. अब हामीले अमेरिकानो चाहिँ कति कप साइजमा चाहिँ सर्भ गर्ने त. So basically हामीले चाहिँ लट्स अफ कप सप्सहरुमा चाहिँ 8 अन्समा या 12 अन्समा सर्भ गर्ने कामहरु गर्छौं हैन धेरै जस्तो कप सप्सहरुमा. सो हामीले चाहिँ 8 अन्सको कपमा चाहिँ यसलाई सर्भ गर्ने कामहरु गर्छु र आज चाहिँ मैले तपाईहरुलाई यही 8 अन्सको कपमै बनाएर देखाउने वाला छु. सो ओके गाइज, नाउ मैले तपाईहरुलाई चाहिँ अगाडि भनेको जस्तै मैले चाहिँ दुईवटा मेथड्समा चाहिँ तपाईहरुलाई चाहिँ आज चाहिँ अमेरिकानो बनाउन सिकाउँछु भनेको. सो मेथड नम्बर 1. सो फर्स्ट स्टेप भनेको चाहिँ हाम्रो चाहिँ मेक द एस्प्रेसो है. सो फर्स्टमा हामी के गर्छौं हामीलाई चाहिँ एस्प्रेसो रेडी गर्नु पर्ने हुन्छ है. सो फर्स्टमा एस्प्रेसो रेडी गर्ने है. सो मैले खाली डबल सर्ट एस्प्रेसो रेडी गर्छु है. सो यसलाई अब रेडी गर्छु फर्स्टमा स्पेशल टाइम. नाउ मेरो रेडी भइसकेको छ. सो अलवेज पोटा फिल्टर चाहिँ तपाईको क्लीन हुन चाहिँ इम्पोर्टेन्ट छ है. नाउ फ्लस गर्ने मेसिनलाई फर्स्टमा पोटा फिल्टर चाहिँ एट्याच गर्छौं. त्यसपछि चाहिँ हामीले चाहिँ एस्प्रेसो ब्रू गर्ने कपमा डाइरेक्ट सो फर्स्टमा हामीले यसरी एस्प्रेसो चाहिँ ब्रू गर्छौं. सो मैले चाहिँ आज चाहिँ एस्प्रेसो चाहिँ 36 ml आउट गर्दैछु. 18 ग्राम्स कफी चाहिँ मेरो पोटा फिल्टरमा एड गरेर 36 ग्राम चाहिँ मैले चाहिँ विदिन 25 to 30 सेकेन्ड्समा चाहिँ मैले चाहिँ एस्प्रेसो चाहिँ कपमा पुल गर्नेवाला छु है त. Now you can see देखाउँदै 30 सेकेन्डमा चाहिँ मैले चाहिँ 36 ml चाहिँ मेरो एस्प्रेसो चाहिँ ब्रू भएको छ. This means double shot of espresso, also called dubio. So second step now for the close one hour. So just adding hot water like this. Right? Now your Americano is ready. Okay guys, this is our first method. अब चाहिँ हामी चाहिँ सेकेन्ड मेथड्सतिर लाग्छौँ. ओके गाइज, अब यहाँनिर चाहिँ तपाईले चाहिँ आफ्नो एस्प्रेसो चाहिँ प्रिपेयर गर्नु होला किनभने मैले एस्प्रेसो फेरि प्रिपेयर गर्न थालेँ भने अलिकति टाइम धेरै जान सक्छ. ओके, अब सेकेन्ड मेथड्समा चाहिँ हामीले चाहिँ ठिक त्यसको उल्टो गर्ने कामहरु गर्छौँ है. सो फर्स्टमा हामीले चाहिँ हाम्रो कपमा चाहिँ वाटर चाहिँ पोर गर्ने है. नाउ एस्प्रेसो फर्स्टमा हाम्रो मेसिन चाहिँ फ्लस गर्ने. अब फ्लस गर्न चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ समटाइम्स के हुन्छ चाहिँ हाम्रो मेसिन्समा चाहिँ जुन कफीको डस्टहरू चाहिँ यहीँ अड्किन सक्छ. त्यसले चाहिँ हाम्रो कफीको टेस्टमा या हाम्रो एस्प्रेसोमा चाहिँ अलिकति इम्प्याक्ट पार्ने कामहरू गर्छ है. सो एट्याच गर्न एन्ड ब्रू आउट सर्ट एस्प्रेसो एन्ड डाइरेक्ट कप है. सो तपाईँले देख्न सक्नुहुन्छ मेरो एस्प्रेसो चाहिँ एउटा क्लोजअप त्यसै यसरी चट्ट लाएर सललललल एस्प्रेसो झाल्ने हट वाटरको माथि. ओके, नाउ आवर अनदर अमेरिकानो इज रेडी. सो ओके गाइज, अब तपाईहरुले चाहिँ आई होप तपाईहरुले बुझ्नुभयो होला. मैले धेरै नै सिम्पल छ यो अमेरिकानो बनाउन र धेरै नै सिम्पल स्टाइलमा तपाईहरुलाई सिकाएको छु. सो यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट जे गर्नुहुन्छ गर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला तपाईले कसरी अमेरिकानो बनाउनुहुन्छ है त. सो यदि भन्दै बाई बाई, टेक केयर, स्टे सेफ एन्ड बाई बाई, सी यू नेक्स्ट भिडियो.